चित्रबहादुर केसी बागलुङमा हेडमास्टर हुँदै गर्दा झलनाथ खनाल चाहिँ खाना नपाएर त्यही इलामबाट हानिएर बागलुङमा टिचर भएको यसै जुनीमा हो। बागलुङको एउटा सहायक टिचरलाई सुन्नु न, बागलुङको एउटा सहायक टिचरलाई छोपेर प्रधानमन्त्री बनाउने यो पार्टी हो। नत्र घनश्याम 60 सालसम्म कुन कमिटीमा हुनुहुन्थ्यो? कुनै कमिटीमा थिएनन्। 65 मा केन्द्रीय कमिटीमा ल्याइयो, 61 मा 71 मा उपमहासचिव बनाइयो, डेन्टिङ पेन्टिङ। भर्खरै मात्र नेकपा एमालेको 10औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचितै भएर आउनु भएको छ। तपाईको इतिहास हेर्दै गर्दाखेरि 20 वर्ष अगाडि तपाईले बाजुरा जिल्लामा कम्युनिस्ट एमालेको भनौं न कमान्ड सम्हाल्दाखेरि त्यहाँबाट तपाईलाई बर्खास्त गरिएको थियो। दुईचोटी तपाईलाई केन्द्रीय सदस्यबाट तपाईको नाम काटिएको थियो र चाहिँ तपाईलाई 10 वर्षसम्म चाहिँ पार्टीबाट कारबाही पनि चाहिँ भीमरावलले गर्नु भएको थियो भन्ने कुरा बाहिर आयो। आज यस्तो भयो कि 10औं महाधिवेशनमा तपाई निर्वाचितै भएर आइराख्नु भएको छ। भीमरावलजीहरुको एक किसिमको बनेको अवस्था छ। के भन्नुहुन्छ? यसैबाट सुरु गरौँ न। म भीमरावल मात्रै भन्दैन। भीमरावलले माधव नेपाललाई खुसी पार्नको निम्ति त्यो काम टास्क गर्नुभएको थियो। अराउने खटाउने माधव एन्ड झलनाथ कम्पनी नै हो। त्यसो भएको हुनाले आज झलनाथ र माधव त रहेनन् नै यो पार्टीमा। गडबडी आन्तरिक पार्टीमा पार्टी बाहिर कागको जस्तो हैसियत भएका माधव र झलनाथ त रहेनन् नै। अब भीमरावल कमरेडलाई हामीले उपाध्यक्ष लड्नु, किनभने तपाईको हैसियत भनेको ओलीसँग होइन, तपाईको कम्पिटिसन भनेको ईश्वर पोखरेलसँग पनि होइन। किन भन्दाखेरि ईश्वर पोखरेलको 35 सालमा ईश्वर पोखरेलले नेकपा तत्कालीन मालेको संस्थापक सदस्य हुँदै गर्दा भीमरावलको केन्द्रीय कमिटीमा डेब्यू भनेको नेपालगञ्ज महाधिवेशन 2054 सालमा मात्रै भएको हो। 19 वर्ष केन्द्रीय कमिटीमा डेब्यूको हिसाबले पनि ईश्वर पोखरेल भन्दा उहाँ पछि हो। अनि अर्को भनेको अहिले भीमरावल नै एमालेको एउटा टाउको दुखाइको विषय हुनुभएको छ। हिजो हामीलाई केही कुरा उहाँ कुरा लगाउनेहरूको घानमा हुनुहुन्थ्यो। मलाई तपाईले त बदला लिनु भयो नि त। म बदला लिएन। कार्यकर्ताले सायद तोकेका हुन्, मैले केही बदला लिएको छैन। म त उहाँ आफ्नो हिसाबमा जाँदै हुनुहुन्छ, मैले अवगात किन लिने? मैले त हामीले त हाम्रा मुद्दाहरू कार्यकर्ताको अदालतमा छोडेका थियौँ। अनि तपाईलाई एक किसिमको भनौँ आत्मसन्तुष्टि त भयो होला नि। 20औं वर्ष अगाडि तपाईलाई बाजुरा जिल्ला सचिवबाट हटाइएको पीडा, दुईचोटी केन्द्रीय सदस्यबाट हटाइएको पीडा, 10 वर्षसम्म पार्टीबाट चाहिँ बर्खास्त गर्नेसम्मको सजायका कुराहरू भीमरावलको अगुवाईमा भएको अवस्था थियो। आज तपाईलाई के न के रात महसुस त हुन्छ होला नि भन्न खोजेको। मलाई व्यक्तिगत मेरो आफ्नो केही जीवन छैन। एमालेको न्याय मूर्ति एउटा स्वरूप जो छ, जो आमाले पनि अघि पछि त छोराले हान्दिन। जब ठुलो छोराले सानो छोराले पिट्छ नि, त्यसपछि आमा ठुलो छोराले झ्याप लाउँछ के। सिटभित्र आफ्नो छोराले हान्दिन नि आमाले। त्यस्तै एमालेमा भएका आन्तरिक अन्यायहरू, गडबडीहरू हामीले कार्यकर्ताको अदालतमा हामीले छोडेका थियौँ। 20 वर्षसम्म माधव झलनाथ भीमरावलहरू यी ठुला हुन्, यिनीहरूसँग दयाल त्यत्तिकै न्यु खोज्छ भन्ने एउटा पंक्ति थियो। तर आज कालान्तरमा के पुष्टि भयो भन्दाखेरि कुनै पनि, चाहे केपी ओली हो, चाहे माधव नेपाल हो, चाहे झलनाथ खनाल हो, कसैलाई पनि गल्ती गरे भनेपछि झ्याप्पु हान्ने ताकत एमालेसँग रहेछ भन्ने पुष्टि भयो। म त्यो शक्तिको विश्वास गरेको छु। भोलि मैले बलियो भएर मैले कसैले हाने भने फेरि ओलीजीको चाहिँ तपाईले चाहिँ भक्तिभाव गरेर अलिक धेरै उहाँको आत्मप्रशंसा गरेर उहाँलाई खुसी पारेर केन्द्रीय सदस्य दयालले लिएको भनेर तपाईलाई आरोप पनि त मान्छेले लगाउँछ। होला, म चाहिँ होला, तर चाहिँ उहाँले पाएको, उहाँले तोकेका 101 जनाको जो कोटा छ त्यसमा म 33 मा पढेँ। उनीहरू एकमा मात्रै परेको भए त ओलीले मात्रै थुपारेको भन्नुहुन्थ्यो होइन। 1400 पाएका छन्, 1500 पाएका छन्, 900 पढेका छन्, 1200 मा पढेका छन् होइन। अब केन्द्रीय सदस्यमा त भीमरावल पनि पढ्नुभएको हो नि त ओलीको लिस्टमा होइन। त्यसो भएको हुनाले त्यहाँ मान्छेको देवी गेवालीले 1877 पाउनुभयो। किन भन्दाखेरि उहाँ कसैले नबिजाउने गरी बोल्नुहुन्छ, सबैको सद्भाव छ। तर म माधव झलनाथ र माधव झलनाथ उत्पादन गर्ने केही यताका हस्तीहरूलाई म कटाक्ष गरेर बोल्नु भएको हुनाले मेरो चाहिँ तपाईको नि सर एउटा कुरा, जस्तो माधव झलनाथजीहरूले पार्टी छोडेर गइसक्दा पनि त्यो एउटा भनौँ न उहाँहरूप्रतिको आक्रोश चाहिँ किन अझै पनि तपाईँमा त्यो आक्रोश किन छ? आक्रोश त अझ बाँकी छ। हिसाब किताब उहाँहरू यति एमालेबाट बाहिरिएर मात्रै उहाँको दण्ड पुरा भएको छैन होइन। उहाँहरूलाई
देशप्रतिको गद्दारी, आन्दोलनप्रतिको गद्दारी, एमालेको माना खाएर अहिले काङ्ग्रेस र माओवादीको गाना गाउने गद्दारीको हिसाब किताब जनता जनार्दनले नगर्दासम्म माधव र झलनासँग हाम्रो हिसाब किताब आउँदै बाँकी छ। बोइङको खजान्ची माधव नेपाललाई प्रधानमन्त्री बनाउने एमाले थियो। चित्रबहादुर केसीको सहायक मास्टर, चित्रबहादुर केसी बागलुङमा हेडमास्टर हुँदै गर्दा झलना खनाल चाहिँ खाना नपाएर त्यही इलामबाट हानिएर बागलुङमा टिचर भएको यसै जुनीमा हो। बागलुङको एउटा सहायक टिचरलाई सुन्नु न, बागलुङको एउटा सहायक टिचरलाई छोपेर प्रधानमन्त्री बनाउने यो पार्टी हो। अहिले बौला कुकुर जस्तै मेरा पाले कुत्ता मैरेकै भुक्ता, उहाँहरू अहिले एमालेलाई मात्रै धारे लगाइराख्नु भएको छ। जुन पार्टीले उहाँलाई प्रधानमन्त्री बनायो त्यसो भएको हुनाले बौला कुकुरले के गर्छ, आफ्नै मालिकले टोक्छ। मेरा पाले कुत्ता मैरेकै भुक्ता, उहाँसँग हिसाब किताब छ एक। र अहिले मलाई उहाँहरू गएकोमा होइन, उहाँहरूले जुन गद्दारी गर्नुभएको छ त्यत्रो 15 लाखको जनमास आएको छ। भावी नेपालको एउटा कार्यदिशा चितवनले तय गरिसकेको छ। जनताले एउटा चाहिँ त्यहाँ एउटा त्यो कुम्भ मेलाले, त्यहाँ जनसागरले प्रचण्डलाई फेरि चाहिँ भारत पठाउने आधार तयार गरेको छ। उहाँ किन भन्दाखेरि एमाले जब उठ्छ नि, नेपाली जनता जब एमालेमा गोलबन्द हुन्छन्, एमाले अगाडि सार्छन् नि, उहाँ चाहिँ त्यो उहाँको धैर्य पूर्व राजा ज्ञानेन्द्रको जति पनि छैन। ज्ञानेन्द्र त बरु नेपालमै बसेका छन् नि। यी त प्रचण्डको बानी त के छ भन्दाखेरि 49 सालमा पनि एमाले 70 सिट जित्यो भनेर उहाँले 51 सालमा 2 वर्षपछि तत्कालीन भाजपा के अरे काङ्ग्रेस आई नेतृत्वको चरण चुम्बन गरेर जेएनयूबाट चाहिँ एउटा त्यहाँबाट सिक्वेन्स मिलाएर बाबुराम र प्रचण्डले नोएडामा पोलिटिक कसेर हर हर महादेव गर्दै भारतको उपासना गरेर एमाले भन्दा ठुलो पार्टी हुन पाऊँ भनेर उनले एउटा तपस्या तयार गरे, भरमजाल छरे र 64 मा ठुलो पनि भए। अब पनि प्रचण्डको काम के हो भन्दाखेरि अब यिनको पार्टी सुक्छ। यिनले म जङ्गल जान्छु भनेर मलाई जङ्गल जाने तयारी गरेर राखेका छन् भन्छन्। होइन, उहाँ जङ्गल जाने होइन, उहाँ जाने नोएडा हो। हिजो पनि गएको जङ्गल होइन, उहाँ नोएडा हो। जङ्गल जाने बादल बरु एमालेमा हुनुहुन्छ। बादलले बनाएका कमान्डरहरू पनि ढिलो चाँडो जनयुद्धको सक्कली कमान्डर बादल एमालेमा हुनुहुन्छ। दलाल कमान्डर प्रचण्ड अब फेरि नोएडा जान्छन्। खास गरिकन 10औं महाधिवेशन भर्खरै सकिएको छ र अध्यक्षमा जसरी भीमरावलले एउटा प्रतिस्पर्धा गर्नुभयो त्यस्तो एमाले जो चाहिँ ओली बेसनै भनेर बाहिर चर्चा पनि आएको थियो होइन। वडादेखि नै तपाईँहरूले सर्वसम्मत भनेर आफ्ना मान्छेहरू ओलीले लिएर आएको अधिवेशनमा महाधिवेशनमा चाहिँ भीमरावलले 10% कटाए भन्ने एउटा जुन लोकतन्त्र बच्यो भीमरावलको कारणले भन्ने कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? नेपालमा प्रचण्डका भरियाहरू अधिनायकवादको अन्तिम अवशेष प्रचण्ड हुन्। एमाले मात्रै नभइदिएको भए प्रचण्डको हालत बनेको डाक्टर गोर्धनजको जस्तो जेलमै मर्थे या त चाहिँ श्रीलङ्काका चाहिँ बिल्लु पेल्लाई प्रभाकरण जस्तै मारिन्थे। किन भन्दाखेरि यदि प्रतिपक्ष पनि पुँजीवादी पार्टी, सत्ता पक्ष पनि पुँजीवादी पार्टी भएको ठाउँमा कहीँ पनि चाहिँ उग्रवामपन्थीहरूले यतिको सेफ ल्यान्डिङ र इज्जत पाएको छैन। एमाले विपक्षी दलको नेता नहुँदो त प्रचण्डको र मरु ओडारमै हुन्थ्यो प्रचण्डलाई सेफ ल्यान्डिङ गर्ने। हामी एमाले धावन मार्ग भएर पनि मात्रै प्रचण्डको सुरक्षित अवतरण भएको हो। 1 2 नम्बरमा आएपछि प्रचण्ड यस्तो धन्धुकारी व्यक्ति हो जसले राजा हटेपछि नेपाल थेक्ने 4वटा अङ्ग उनले सिद्ध्याएर इन्डियालाई भाका कवल जो उहाँले चाहिँ म नेपाली लेन्डु दोर्जे बन्छु भन्ने उहाँ भाका कवल गरेर आविष्कार गरेको मान्छे हो। उहाँले नेपालका 4वटा अङ्ग सिद्ध्याउनु सक्नु भएन, तर यो 10 वर्षमा उहाँले आँटेका 4वटा अङ्ग हुन् सिद्ध्याउनु खोजेका। 1 सेना, 2 अदालत, 3 एमाले, 4 काङ्ग्रेस। एमाले, काङ्ग्रेस, सेना, अदालत। तपाईको त्यो अन्तर्गत पहिला सेनातिर लाग्यो हेर्नुहोस्। उहाँको गिर्जाको आडमा चढेर उहाँले सेनाले हान्नुभयो। बालुवाटारमा पहिलो प्रकट हुँदाखेरि नेपालको
सम्मानित सेनालाई के भन्नुभयो भन्दाखेरि यो त बलात्कार गर्न दिदीबहिनीहरूलाई बलात्कार गर्न मात्रै गठेको बनाएको सेना हो भनेर निन्दा गर्नुभयो र त्यो उहाँको कुण्ठा कहाँसम्म पुग्यो भन्दाखेरि अन्ततः सेनापति काण्डसम्म पुग्यो। सेनापति काण्ड अहिले हेर्दाखेरि अहिले सामान्य लाग्छ, तर यदि त्यहाँ आर्मी अफिसरको बैठकले यदि कटवाललाई साथ नदिएको भए कटवाल खुरुक्क हिँड्थे या बाँकी जो जनरललाई मार्थे त्यो ठेगान छैन। हेर्नुहोस्, त्यसैले यस्तो धन्धुकारी हो कि त्यहाँ कोतपर्व बचाउन खोजेका थिए प्रचण्डले, त्यसलाई केपी ओली र गिरिजाप्रसाद कोइरालाले संयमतापूर्वक त्यो सेनापति काण्ड ठेकेको हो। एक, त्यसपछि बल्ल देश लयमा आयो। अनि अर्को भनेको सुशीला कार्कीलाई महाभियोग लगाउनमा पनि प्रचण्ड त्यही छन् र खिलराज रेग्मीलाई प्रधानमन्त्री नबनाउँदासम्म पनि प्रचण्डले मानेनन्। त्यसको मतलब कि मकसद के थियो भन्दाखेरि अदालतलाई अहिलेको जस्तै अराजक बनाउनु थियो। दुई, उहाँले एमालेमा झलनाथ र वामदेव जस्ता गद्दारहरू प्रक्षेपण गरेर होस् या माधवलाई सुरुमा एकचोटि चाहिँ सताएर होस् या धम्काएर आफ्नो अहिले दास बनाएर होस्, उहाँले एमालेलाई पनि खेल्नुभयो। तपाईँको सुशीलको गिरिजाबाबुलाई राष्ट्रपति नदिनु पनि काङ्ग्रेस सिद्ध्याउने पनि प्रचण्डको मकसद थियो र सुशीललाई पनि उनले फुटेको आँखाले पनि चस्माले पनि देखेनन्। अहिले देउबा पदको निम्ति जे पनि गर्न सक्ने, आफूलाई गोली हान्न मारेर तयार भएकोलाई प्रचण्डलाई पनि अहिले चाहिँ काँध मिलाएर हिँड्न सक्ने देउबा जस्तो हरिलट्ठक भएको काङ्ग्रेस भएको हुनाले मात्रै अहिले मिलेका छन् जिउँदा। र अनि अर्को भनेको देउबा भनेको राणाको ज्वाइँ काङ्ग्रेस हुन्, सक्कली काङ्ग्रेस होइनन् नि देउबा। 10 वर्ष जेल बसेका मान्छे हुन्, कसरी होला? तर तपाईँ सुन्नु न, हो ठिक हो, जेल बसे। जेल त कहिलेकाहीँ सूर्यबहादुर थापा पनि पद नपाएको बेला नेविसङबाट सङ्घर्ष गरेका सूर्यबहादुर थापा पनि काङ्ग्रेस थिए, सुरुमा काङ्ग्रेस थिए नि। त्यसैले जेल तुलसी गिरी पनि जेल बसिया हुन्, 7 सालको आन्दोलन लडेका थिए। तर जब मान्छे दरबारको नजिक पुग्छ नि त्यो रङमङ्गाइ आएको हुन्छ। जुन दिन आर्जु देउबाबाट लगनगाँठो कसियो, जुन दिन अहिले चाहिँ घुमाउरो रूपमा यी चोलेन्द्र शमशेरहरूसँग लगनगाँठो कसियो, तपाईँले थाहा छ 51 सालमा राप्रपाले के भन्यो? गिरिजाबाबुले प्रधानमन्त्री मानेन। हेर्नुहोस्, खुम्बहादुरले मानेन, देउबा अगाडि सक्छन् भने हामी प्रधानमन्त्री बनाउँछौँ भन्यो। कारण के? प्रतिमा राणा राप्रपाकी केन्द्रीय सदस्य थिइन्, पशुपति शमशेर काङ्ग्रेसको राप्रपाको हर्ताकर्ता थिए। देउबालाई ज्वाइँ मानेर चाहिँ दरबारीहरूले छाने। एक अर्को घटना हेर्नुहोस्, होलेरी काण्डमा 58 मा गिरिजाबाबुलाई सेनाले असहयोग गरेर गिरिजाबाबुले राजीनामा दिए, देउबा संसदीय दलमा विजयी भए। कारण के? दरबारले छान्यो नि त्यो खेल। त्यसो भएको हुनाले देउबामा कोइराला परिवार र रामचन्द्र जतिको सक्कली इतिहास पनि छैन, सक्कली काङ्ग्रेसको रगत पनि छैन। हेर्नुहोस्, त्यहाँ आफूलाई जिल्ला जिल्लामा घुमाएर हिँड्ने आजसम्म सुदूरपश्चिमका धेरै काङ्ग्रेसले चाहिँ ज्यान दिएका छन्। तर अहिले कर्णबहादुर मल्ल डडेलधुराको सभापति रोइरहेका छन्। तर देउबा को छन् थाहा छ? कसलाई खुसी पार्न मक्क छन् थाहा छ? चोलेन्द्र शमशेर र आर्जु राणालाई खुसी पार्न सम्पूर्ण समय त्यही दिएछ। त्यसो भएको हुनाले यो त राणा शासनको हो। राणा र देउबाको साँठगाँठ, नेपाली लोकतन्त्र विरुद्ध राणा र लोकतन्त्र उसको साँठगाँठ भइरहेको छ। दयालजी, मैले तपाईँलाई सोधिरहेको थिएँ क्या, वास्तवमा यो जुन अध्यक्षमा भीमरावको पराजय पछि उहाँको हैसियत के हुन्छ? एउटा राष्ट्रले एउटा पत्याएको नेता त हो नि उहाँ। अब एमालेमा उहाँको भविष्य के हुन्छ? ल भनिदिनुहोस् त तपाईँ। नै उहाँ चाहिँ केपी ओलीले एकपल्ट भन्नुहुन्थ्यो नि, मौरीको पछि लाग्यो भने फुलमा पुगिन्छ, झिँगाको पछि लाग्यो भने रक्षणमा पुगिन्छ, होइन? भीमरावल अहिले बिचमा हुनुहुन्छ। अद्यपि म घनश्याम भीमरावलाई म आग्रह गर्छु, हामी हिजो उहाँहरूले हामी ठुलै भयौँ, यिनलाई चाहिँ बाटैमा निमट्छौँ भन्दाखेरि पनि हामी अत्तालिएका थिएनौँ। हेर्नुहोस्, र अहिले उहाँहरूले आफैलाई कोतर्नु भएको छ, आफैलाई माधव र झलनाथको आविष्कार गर्नमा त उहाँहरूको पनि हात छ नि त।
त्यसो भएको हुनाले उहाँहरूको अधोगतिमा पनि हामी मातिएका छैनौँ। हामी उहाँहरूलाई अझै आदर गर्छौँ, सम्मान गर्छौँ। उहाँहरूको विद्वता, उहाँहरूको इतिहास, उहाँहरूले आफ्नो निष्ठाले उद्धार गर्नुपर्छ। हेर्नुहोस्, मान्छेलाई अर्काले उद्धार गर्दैन। मान्छेलाई आफ्नो उद्धार गर्ने एउटा अन्तिम अस्त्र भनेको उसको निष्ठा हो। देशप्रतिको, आन्दोलनप्रतिको। एमालेमै सक्रिय रहला नि त, उहाँ त केन्द्रीय सदस्य पनि ज्योतिष होइन, होइन ज्योतिष होइन। मेरो आग्रह के हो, म यति भन्छु, निष्ठा डगमगाउनुहुन्न है। निष्ठावान नेता नै हो नि, निष्ठावान नेता। निष्ठावान हो होइन भन्ने कुरा अब उहाँका आगामी यात्राले थाहा हुन्छ। उहाँले पार्टी आन्दोलनको जहिले पनि उहाँले हिजो एउटा उहाँलाई गुटको धमिलोमा उहाँका ठुल्ठुला उहाँले माछा मार्नुभयो। तर अब अहिले भनेको मदन भण्डारीको जीवित हुनुभन्दा अगाडि पनि यस्ता धमिलोमा माछा मार्ने जमाना थिएन। र अब ओलीको एउटा पार्टीमा स्थायी जराहरू स्थायी चाहिँ राज भइसकेपछि पनि यो गुटका धमिलोमा माछा मार्ने दिन गए। उहाँले गुटको धमिलोमा धेरै माछा मार्नुभयो घनश्यामजीले, योगेशजीले। बहुदलीय जनवादी पार्टीको उपमहासचिव हुनु भनेको कम हो भीम रावलको, के अरे घनश्याम भुषालको? क्रिस्चियन पशुपतिको पुजारी, क्रिस्चियन पादरी हुनु र घनश्याम भुषाल बहुदलीय जनवादी पार्टीमा घनश्याम भुषाल उपमहासचिव हुनु एउटै थियो हिजो। तर के गर्नुहुन्छ, जलनाथहरूले त आविष्कार गरे रातारात घनश्यामलाई। नत्र घनश्याम 60 सालसम्म कुन कमिटीमा हुनुहुन्थ्यो? कुनै कमिटीमा थिएनन्। 65 मा केन्द्रीय कमिटीमा ल्याइयो, 61 मा 71 मा उपमहासचिव बनाइयो, डेन्टिङ पेन्टिङ। उहाँलाई चाहिँ गुटको धमिलोमा उहाँले माछा मार्नुभयो। भीम रावलले पनि गुटकै धमिलोमा माछा मार्नुभएको हो। उहाँले 71 मा 51 सालमा उहाँले 2टा मन्त्रालय, एउटा पर्यटन, एउटा संस्कृति पर्यटन, 2टा मन्त्रालय उहाँले, उद्योगको एउटा उद्योग, पशु उद्योग पनि पाउनुभयो हरि पाण्डेको। त्यसो भएको हुनाले नाम मात्रै राज्य मन्त्री थियो। राज्य मन्त्री 2 किसिमका हुन्छन्, एउटा माथि फुल मन्त्री छ, तल राज्य मन्त्री छ भने त्यो पिए बराबर हो। तर माथि फुल मन्त्री छैन भने त्यो फुल मन्त्री बराबर हो। उहाँले फुल मन्त्री जस्तो बराबरको 2टा मन्त्रालय सुरुमै पाउनुभयो। र केन्द्रीय लगभग मेरो विचारमा नेकपा एमालेको इतिहासमा केन्द्रीय कमिटी सदस्य नभएर मन्त्री पाउने थोरै भाग्यमानी मध्येमा 51 सालमा भीम रावल हुन्थ्यो। त्यो पनि गुटको धमिलोमा माछा पर्यो एक। अनि 55 मा गिरिजाबाबुको त्यो चुनावी सरकारमा 2 पटक मन्त्री हुने थोरै एमालेमा उहाँ पर्नुभयो, अर्को माछा पर्यो। त्यसपछि 63 मा के अरे 66 मा केन्द्रीय सदस्य हारेको रिसले, उपाध्यक्ष हारेको रिसले उहाँले यसरी नै केन्द्रीय कमिटीको सदस्यको उहाँले शपथ गर्न लिनु भएन। अनि मन्त्री पाइने भएपछि बल्ल अघिल्लो राति उहाँले रातारात सचिव गरेर मन्त्री पाउनुभयो। ह्याट्रिक मन्त्रालयको सुविधा पाउने पनि उहाँ नै हो, 3। अनि 4 नम्बरमा शक्तिशाली गृह मन्त्रालय, वामदेव र ओलीले मात्रै पाएको गृह मन्त्रालय। एमालेमा अर्को गृहमन्त्री जस्तो वजनदार मन्त्रालय पाउने एकमात्र नेता भनेको पनि भीम रावल नै हो। कति भयो? 5वटा सब्सिडी पाउनुभयो उहाँले। 6औं सब्सिडी उहाँले धेरै नेतालाई उसिनेर उहाँले उप प्रधानमन्त्री र रक्षा पाउनुभयो। त्यसो भएको हुनाले हिजो त्यो गुटको धमिलोमा त्यसमा नेताहरूलाई पनि म उति दोष दिन्छु। उहाँहरूले के गर्नुभयो भन्दाखेरि हिजो गोबर सोर्नेहरू सोइरेका सोइरेछन्, टक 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 बाठालाई ल्याएर डेरीको र रसभरीको र त्यो दुध मलाईको मात्रै जिम्मा दिनुभयो। अब आज दुध मलाई र डेरी चलाएका वालालाई गोबर सोर्न गाह्रो भएको हो। तर पार्टी आन्दोलनमा के ठान्छन् भन्दाखेरि मदन भण्डारीको विद्युत बहुदलीय जनवादले के भन्छ भन्दाखेरि त्यो एकाङ्की हेर्दैन। यता गोबरको बासना र रसभरीको स्वाददेखि लिएर गोबरको गन्धसम्मलाई बराबर मान्नुपर्छ यदि डेरी चल्ने हो भने। त्यसैले अब म रावल कमरेललाई, घनश्याम भुषाललाई के आग्रह गर्छु भन्दाखेरि माधव र झलनाथको सुरक्षा छातामा बसेर धेरैका टाउकामा लट्ठी बसाउँला भन्ने सपना थियो, त्यो ध्वस्त भए पनि उहाँले, तपाईहरूले विवेकसँग ढङ्गले
सबैसँग बराबरी भएर चल्नुहोस् है। सपना धेरै ठुला सजाइएका थिए हिजो, त्यो गुटको धमिलोमा धेरै ठुला हामी ठाउँ अब उप मात्रै बाँकी थियो, महासचिवको पनि उपमहासचिव झुन्डिया थियो, महासचिव हुन्थ्यो होला घनश्याम बसाल, उप प्रधानमन्त्री भइसकेको मान्छे म प्रधानमन्त्री हुन्छु भन्ने थियो होला, उपाध्यक्ष भएको मान्छेलाई अध्यक्ष भइयो भन्ने थियो होला, तर भ्रम र वास्तविकता होइन। म सङ्कटकालको सबैभन्दा कान्छो सचिव, मलाई को हल्लाउन सक्छ सोच्थ्यो त, हटाइयो त। त्यसैले इतिहास अलिकता बाङ्गोटिङको पनि छ, तर मान्छेले निष्ठा र विवेकसँग चल्नुपर्छ। मलाई अहिले अब केन्द्रीय सदस्य भएपछि जिम्मेवार हो भन्छन् कि हामी पद नहुँदाखेरि गैर जिम्मेवार थियौँ त। त्यसैले पद जिम्मेवार व्यक्ति पद हुँदा पनि नहुँदा पनि जिम्मेवार हुन्छ, गैर जिम्मेवार व्यक्ति पदासीन हुँदा पनि नहुँदा पनि गैर जिम्मेवार। माधव झलनासँग पद थिएन, गोर्बाचवसँग पद थिएन, गोर्बाचवलाई कहिले चाहिँ प्रेसिडेन्ट गोर्बाचव भन्छ, कहीँ महासचिव गोर्बाचव भन्छ, गद्दार गोर्बाचव भन्छ। त्यस्तै माधव र झलनालाई पनि अब भूपो प्रधानमन्त्री भन्दैनन्, एमालेका भगौडा भन्छन्, एमालेका गद्दार भन्छन्। त्यस्तै राहुल कमरेड र भूषाल कमरेडलाई विनम्र आग्रह छ, तपाईहरू एमाले रसायनले तपाईहरूको शरीरमा को राजोस्, माधव र जलनाथको अवशेष नहुनुहोस्। आफ्नो उद्धार मान्छेले आफै गर्नुपर्छ र आफ्नो उद्धार आफै गर्ने अन्तिम अस्त्र भनेको आन्दोलनप्रतिको, देशप्रतिको, जनताप्रतिको निष्ठा हो। निष्ठामा कोही जेठ कान्छो हुँदैन। तर नि जस्तो अब चुनाव आउँदैछ, अब स्थानीय चुनाव, त्यो पछाडि चाहिँ अब सङ्घको पनि चुनाव होला, प्रदेशको हुन्छ। तपाईँहरूलाई चुनाव हराउनको लागि चाहिँ झलनाथ र माधव नेपालजीहरूको एकीकृत समाजवादी पार्टी नै काफी हुने भयो भन्ने पनि चर्चा छ नि त। नै 48 एकचोटि त्यस्तै भन्दै कि केशरचन्द्र रायमाझीको पनि अर्को झुन्डो छ, बर्माको पनि अर्को छ, अनि मानन्दरको अर्को छ भन्दै। माधव र झलनाथ त अब बर्मा र मानन्दर भइसके, तपाईँ देख्नु भएन त्यहाँ? त्यो चाहिँ माधव र झलनाथ छैनन्, हामी जाँदैनौँ भनेर हामी त्यो जनकपुर उद्घाटन सत्रमा 8-10 हजार मान्छे भए पनि त चित्त बचाउने ठाउँ थियो नि त। मान्छे आएनन्, पार्टी फुटिए वर्ष मान्छे आएनन् भन्थ्यौँ नि त हामी। तर माधव र झलनाथ बेगर मार्क्सले के भन्नुहुन्छ? इतिहासका अन्तिम व्याख्याता, अन्तिम लेख रचनाका जनता जनार्दन हुन्। जनता माधव र झलनाथलाई चाहिँ को इसारामा चल्दैनन्, भनेपछि दण्डित गर्छन्। तपाईँको पार्टी आगामी चुनावमा ओलीजीले चितवनमा भनेकै जस्तो पर्फर्मेन्स गर्छ त तपाईँहरूको पार्टीले? अहिले तपाईँ एउटा कुरो के हो भन्दाखेरि, होइन फुटको असर ओलीले भने जस्तै होइन, त्यो जनमानसले भने जस्तै भन्नु न। होइन फुटको असर त भइहाल्छ नि साइज्यू। 15 लाख त्यहाँ सक्रिय जनमत त्यहाँ देखियो, 15 त्यहाँ 45, 15 चौको 60 सम्म चाहिँ हामी भोट, 60 लाखसम्म हामी भोट पाउँछौँ। अब 45 देखि 60 लाखसम्म एमाले भोट नपाएन भने लिम्पियाधुरा नेपाली जनताले नै भारतलाई दिएको ठहरिन्छ। त्यसो भएको हुनाले यो त अहिले देश नालापानी युद्धभन्दा पनि ठुलो, भक्ति थापाभन्दा पनि ठुलो युद्ध केपी ओलीको नेतृत्वमा भइरहेको छ। त्यतिको युद्ध, त्यतिखेरको युद्ध हतियारले चल्थ्यो। अहिलेको युद्ध चाहिँ विवेकले, समझदारीले, एकताले, जनताको जागरणले, जनताको एकीकृत बुलन्द एकीकृत देशभक्तिको आवाजले जितिन्छ। त्यो यो चितवनको जो भेला छ, जो चाहिँ जनमास छ, त्यो लिम्पियाधुरा प्राप्तिको एउटा चाहिँ नेपाली जनताको उद्घोष हो, देशभक्तिपूर्ण उद्घोष हो। त्यो यो भारत विरुद्ध पनि छ र भारतका छाउरा विरुद्धमा पनि छ। नेपालमा लेन्डुदोर्जे तिमी रोक्न सक्दैनौ भनेर भारतले पाकिस्तान टुक्र्यायो, सिक्किम निल्यो, भुटानलाई कठपुतली बनायो, पाकिस्तानलाई युद्धमा होमेको छ। तर नेपालसँग भारत तर्सिन्छ। चीनले चाहिँ नेकपा एमालेलाई ओलीलाई विश्वास गर्न छाडेको नै हो। हामी चीनका बैशाखी टेकेर पनि आएका होइनौँ, होइन? भारतको आशीर्वाद पनि हामीलाई चाहिँदैन। जो चाहिँ देखिन्छ नि कहिलेकाहीँ देखिन्छ। सुन्नु न, बाख्रा हुन्छन्, हामी बाख्रा हेर्थ्यौँ, प्रशस्त दुध दिने बाख्राका बच्चाहरू अर्काको आमाको दुध चोरेर खाँदैनन् के? आफ्ना आमाको प्रशस्त दुध छ भने अर्का आमा चोर्दैनन्। हेर्नुहोस्,
आफ्ना आमाको दुध खानेवाला दुध नभएका बच्चाहरू पाठाहरू अर्का जहिले दुध बढी आउँछन् नि उसकोमा स्वास्थ्य खान्थे कि त्यस्तै हामीलाई नेपाली जनताकै माया सद्भाव आशीर्वाद पर्याप्त छ। चीन र चाहिँ भारत कसैको पनि भक्ति गर्नु आवश्यक छैन। हामी असल मित्र हुन्छौँ। स्वाभिमानको मेरुदण्ड ठड्याएकोमा मोदी मात्रै होइन सी जिनपिङबाट पनि टाउको दुख्छ भने त्यो सिटामेल हामी नेपालबाट पठाइदिउँला। हामीले टाउको दुखेको छैन। हामी असल मित्र हौँ। प्रचण्ड चाहिँ माधव के अरे प्रचण्ड र बाबुराम जस्ता भारतका दास हुन्छु भन्ने पनि छैन। देउबा जस्ता नमिचेको सीमा मिचेर चाहिँ मिच्यो भनेर चाहिँ चीनसँग शत्रुता गरेर भारतको नजिक पर्नु पनि छैन। हामीलाई नेपाली जनताको माया नै पर्याप्त छ। टुक्रा टुक्रीलाई अनाथालयमा लिइन्छ हेर्नुहोस्। जो आमा छँदैछ जसको बा छँदैछ ऊ चाहिँ अनाथालयमा जाँदैन। एमालेलाई नेपाली जनताको न्यानो काख आशीर्वाद पर्याप्त छ। हामीलाई चाहिँ कसैको पनि आशीर्वाद चाहिएको छैन। हामी नेपाललाई नेपाली जनताको स्वाभिमानलाई समृद्धिलाई र सहयात्रालाई हामी न्याय गर्छौँ र नेतृत्व गर्छौँ। हुन्छ, नेकपा एमालेका नवनिर्वाचित केन्द्रीय सदस्य दयाल बहादुर साईज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद।